सो हेलो एभ्रिवान, आज हामी मेस मेथड युज गरेर हामी करेन्ट निकाल्नेछौँ। हामी अब मेस मेथडको बारेमा स्टडी गर्नेछौँ। मेस मेथड लाएर हामीले कसरी एउटा सर्किटमा दिएको, जस्तो यो सर्किट भयो, यो सर्किटमा हामीले प्रत्येक रेसिस्टेन्समा बगेको करेन्ट कसरी थाहा पाउने त हामीले त्यो सिक्नेछौँ। अब सिम्पली मेस मेथड मेस भने के हो भनेपछि एउटा यस्तो क्लोज पाथ जसमा चाहिँ अर्को लुप चाहिँ इन्भल्भ नहोस्। जस्तो अब मानम यो एउटा स्क्वायर भयो, यहाँ एउटा रेजिस्टेन्स छ, यहाँ पोटेन्सियल छ, यहाँ अर्को रेजिस्टेन्स छ। अब करेन्ट यहाँ बग्ने भनेको त एउटा यही रेजिस्टेन्स यही सर्किटभरि मात्र हो नि त, यसलाई हामीले मेस भन्छौँ। हामीले यही कन्सेप्ट युज गरेर यो सर्किटमा बग्ने करेन्ट हामीले पत्ता लगाउने छौँ। अब यो प्रत्येक रेजिस्टेन्समा बग्ने करेन्ट कसरी पत्ता लगाउने, प्रत्येक यो मेसमा या लुपमा बग्ने करेन्ट कसरी पत्ता लगाउने, हामीले त्यो बारेमा स्टडी गर्नेछौँ। पहिला सुरु I1 I2 I3 डिभाइड करेन्ट मान्छौँ, बग्ने करेन्ट। मानम यो मेसमा I1 करेन्ट बगिरहेछ, यसमा I2 करेन्ट बगिरहेछ, यसमा I3 करेन्ट बगिरहेछ भनेपछि अब I1 र I2 र I3 निकाल्नलाई सिम्पली हामीले प्रत्येक मेसमा केबिएल लाउने, यसमा नि केबिएल लाउने, यसमा नि केबिएल लाउने। यो लाएर आएको इक्वेसन जुन हुन्छ नि, हामीले त्यसलाई सल्भ गरेर चाहिँ हामीले I1 I2 र I3 निकाल्छौँ। सिम्पली यो कसरी गर्ने भनेपछि हामीले यहाँ लेख्नुपर्छ इन मेस 1, इन मेस फर्स्ट भनौँ, एप्लाइङ केबिएल भने हामीलाई थाहा छ किर्चफ भोल्टेज ल। अब सिम्पली यसमा हामी केबिएल लाउँछौँ। हामी स्टार्ट अब कुनै करेन्टको डाइरेक्सन जाने इमेजिन गर्ने, मैले यतातिर इमेजिन गरेको छु करेन्टको डाइरेक्सन, हजुरहरूले यता गर्न नै पाइयो। माइनस आयो भने करेन्टको डाइरेक्सन उल्टो हो भन्न हामीले भन्न सक्छौँ। त्यसै गरी मैले अब करेन्टको डाइरेक्सन चाहिँ यसरी मानेछु, यो डाइरेक्सनमा बगिरहेको मानेछु मैले करेन्टको डाइरेक्सन। ल अब यो डाइरेक्सनमा बगिरहेछ भनेपछि हाम्रो करेन्ट पत्ता लगाऊँ। सिम्पली अब यो पोजिटिभ नेगेटिभ जहिले नै हामीलाई करेन्ट मैले फ्लो भएको कहाँ मान्छु, पोजिटिभ टु नेगेटिभ मान्छु भनेपछि यहाँ नि पोजिटिभ टु नेगेटिभ हो, यहाँ नि पोजिटिभ टु नेगेटिभ हो, यहाँ चाहिँ नेगेटिभ टु पोजिटिभ छ। अब जहिले नि याद राख्नुपर्ने कुरा के हो भनेपछि जहिले नि करेन्ट हायर टु लोअर फ्लो भयो भने हामीले माइनस साइन युज गर्नेछ। हायर भनेको प्लस, लोअर भनेको नेगेटिभ। अब लोअर टु हायर फ्लो भयो भने करेन्ट भनेपछि माइनस टु प्लस करेन्ट फ्लो भयो भने चाहिँ हामीले के भन्ने, प्लस साइन युज गर्ने। पोजिटिभ नेगेटिभ हामीले प्लस साइन युज गर्ने, पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल, यसरी बुझ्नुभयो होला। अब सिम्पली यसमा चाहिँ अब हामी केबिएल लाउँछौँ। केबिएल लाउँदा के हुन्छ, पोजिटिभ टु नेगेटिभ मान्यौँ, पोजिटिभ टु नेगेटिभ भनेपछि फल भयो करेन्ट, फल भएपछि हामी के युज गर्छौँ, नेगेटिभ साइन युज गर्छौँ भनेपछि माइनस। अब यसमा यो मेसमा बग्ने करेन्ट के छ, I1 छ नि त, त्यही भएर IR भनेपछि करेन्ट I1 × 7। त्यसपछि फेरि पोजिटिभ टु नेगेटिभ, फेरि पोजिटिभ टु नेगेटिभ मुभ भइरहेको, त्यही भएर हामी फेरि यहाँ के गर्छौँ, -12 I1। अब यहाँ ध्यान दिनुपर्ने कुरा, अब यो ब्रान्च भनेको I2 मा नि पर्छ, I1 मा नि पर्छ। अब I1 र I2 दुईटैमा पर्छ भनेपछि हामीले जुनको पत्ता लगाइरहेछौँ नि, जस्तो I1 को हामीले अहिले I1 पत्ता लगाइरहेछौँ, I1 मा मिस लाछौँ भनेपछि जुन चाहिँ पत्ता लगाइरहेको त्यो ग्रेटर राख्ने, अनि के गर्ने, 12 × I1 - I2। यसमा नि पर्छ नि त, यो 12 हो, त्यही भएर यसबाट ठुलोबाट यो घटाइदिने, जुनमा अर्कोमा पर्ने करेन्टबाट हामीले जुन पत्ता लगाइरहेछौँ त्यो ठुलो मानेर अर्को घटाइदिने। यहाँ I1 ग्रेटर हुन्छ, त्यही भएर I1 - I2 भयो। यति बुझ्नुभयो होला। अब फेरि यसरी आयो, यहाँ अब नेगेटिभ टु पोजिटिभ छ, त्यही भएर यहाँ के हुन्छ, +60 = 0। अब हामीले सिम्पली यो इक्वेसनलाई सल्भ गर्ने, -7 I1 - 12 I1 प्लस माइनस प्लस 12 I2 + 60 = 0।
और I1 भनेपछि 7 19 माइनस 19 I1 प्लस 12 I2 इज इक्वल टू -60 इक्वेसन 1 भयो हाम्रो। हामीले फर्स्ट इक्वेसन यसरी बनायौँ। अब इन मेस सेकेन्ड एप्लाइङ KVL सिम्पली अब सेकेन्डमा हामीले KVL लाउने। सेकेन्डमा लाउँदा के हुन्छ भनेपछि यसमा अब KVL लाउने। अब करेन्ट यहाँ भएपछि यहाँ डिभाइड नि भयो थियो नि त। यहाँबाट फेरि यसरी माग्दाखेरि हामी यहाँ पोजिटिभ नेगेटिभ यसरी हुन्छ, पोजिटिभ नेगेटिभ। अब यो यसको लागि बिर्सिम, अब यो हेर्ने हो, अब यति मात्र हेर्ने। पोजिटिभ टु नेगेटिभ फेरि पोजिटिभ टु नेगेटिभ हुन्छ। त्यही भएर हामी यहाँ के हुन्छ 6 छ है, यो भ्यालु 6 हो, यो 12 हो भनेपछि -6 पोजिटिभ टु नेगेटिभ छ नि त, फल हुन्छ नि त। अब 6 अब फेरि यो ब्रान्च I3 मा नि पर्छ I2 मा नि पर्छ, तर हामी पत्ता लगाउने के को हो I2 को। त्यही भएर कुन ग्रेटर हुन्छ I2 ग्रेटर हुन्छ। I2 बाट I3 घटाउने -6 I2 माइनस I3 सिम्पली। यदि छ धेरै गाह्रो छैन, एकदम इजी वाला क्वेसन रह्यो। त्यस पछाडि अब हामीले यसमा जाम। अब 12 मा गयो नि त, फेरि पोजिटिभ टु नेगेटिभ भनेपछि -12 के हुन्छ यो दुईटै ब्रान्चमा पर्छ अब फेरि। तर हामी अहिले अघि चाहिँ के थियो I1 पत्ता लगाउन लाग्थ्यो हामीले, त्यही भएर I1 माइनस I2 गऱ्यो। तर अब I2 पत्ता लगाउन लाग्थ्यो, त्यही भएर अहिले के हुन्छ I2 माइनस I1। अहिले के हुन्छ I2 माइनस I1 बराबर 0। अब यसलाई ब्र्याकेट खोलेर सल्भ गरिदिने 6I2 प्लस 6I3। इक्वेसन चाहिँ कसरी मिलाउने भनेपछि I1 लाई अगाडि राख्ने, I2 लाई सेकेन्डमा राख्ने, I3 लाई थर्डमा राख्ने है। अनि कन्स्टेन्ट भ्यालुलाई चाहिँ एक साइडमा राखिदिउँ। अब 0 हाम्रो इक्वेसन 2 आयो। सिम्पली अब हामी के गर्छौँ स्टेप 2 मा हामीले यो गरौँ। अब स्टेप 3 मा फेरि यसमा अब KVL लगाएर इक्वेसन निकाल्छौँ। इन मेस पत्ता लगाउनलाई हाम्रो के छ I3 अब पत्ता लगाउन छ हामी। अब फेरि यसरी रोटेट गर्ने +2 माइनस, अब यो सबै बिर्सिने, अब यतिलाई मात्र हेर्ने है, यतिलाई मात्र हेर्ने, सब बिर्सिने। पोजिटिभ टु नेगेटिभ फेरि अब पोजिटिभ नेगेटिभ गर्दा फल हुन्छ थाहा छ हामीलाई भनेपछि -12। यहाँ अब अरूको ब्रान्चिङ छैन नि त, यो सिङ्गल I3 मात्र बग्छ यसमा, त्यही भएर I3। अब यसमा आउने, अब यो 6 मा त I3 नि बग्छ I2 नि, अब दुईटै करेन्ट उस गर्ने हो नि त। त्यही भएर हामी दुईटैमा माइनस गरेर अनि यसमा बग्ने करेन्ट पत्ता लगाउँछौँ। त्यस्तो गर्नलाई के गर्नुपर्छ कुन चाहिँ पत्ता लगाउन हो त्यो चाहिँ ठुलो हुन्छ है। I3 पत्ता लगाउनु भनेपछि I3 ठुलो हुन्छ, I3 माइनस I2 हुन्छ भनेपछि -6 किन भयो माइनस किन भयो पोजिटिभ टु नेगेटिभ फल भइरहेछ, त्यही भएर -6 I3 माइनस I2। बुझ्नुभयो होला, एकदम इजी छ, बराबर 0। अब यसलाई सल्भ गर्ने छन् 3 आयो। अब तीनटा इक्वेसन आइसकेपछि अब यो तीनटै इक्वेसन हामीले सल्भ गरेर हामीले I1 I2 र I3 निकाल्नु पर्नेछ, हामीले करेन्ट निकाल्नु पर्नेछ है। अब सिम्पली यो तीनटै इक्वेसन सल्भ गर्नलाई सिम्पली मेथड के छ भनेपछि हामीले सिम्पल मेथड के युज गर्न सक्छौँ भनेपछि क्रैम्स रुल युज गर्न सक्छौँ। हामीले म्याथमा पढ्यो होला क्रैम्स रुल भनेको के हो भनेर। solving equation by using Cramer's rule। अब सल्भ गर्नलाई क्रेमर्स रुलबाट सल्भ गर्ने हामीले इक्वेसन, त्यसको लागि हामीले सिम्पली म्याट्रिक्स फर्ममा एरेन्ज गर्छौँ यसरी। सिम्पली हाम्रो इक्वेसन के आएको थियो 19 12 सुरुमा भनेपछि -19 12 I3 हाम्रो छैन भनेपछि 0 लेख्ने I3 को ठाउँमा। त्यसै गरी हाम्रो इक्वेसन 1 मा I3 छैन नि, त्यही भएर 0 भयो। अब सेकेन्ड इक्वेसनमा, यो इक्वेसनमा हेर्नु 12 I1 -18 I2
6i3 भनेपछि 12 18 6 12 minus 18 अनि 6 12 18 6 अनि त्यस पछाडी 12 minus 18 6 अनि बुझ्नु भयो लेखेको। त्यस पछाडी अब यसमा जाम i1 0 छ, यसमा चाहिँ i1 i2 i3 तीनटै थियो। अब यसमा चाहिँ के छ भनेपछि i1 0 छ, i1 0 छ, 6i2 minus 18i3 0 6i2 minus 18। अब यहाँ के लेख्ने i1 i2 i3 यता हाम्रो यो यताको कन्स्ट्यान्ट भ्यालु लेख्छौं। सुरुमा के छ -60 0 0 -60 0 0 यस्तो हुन पुग्छ हाम्रो फर्म यस्तो हुन पुग्छ। अब हामीलाई सिम्पली i1 निकाल्न छ। i1 निकाल्दाखेरि के गर्ने i1 लिने। अब डिटर्मिनेन्ट लिने। डिटर्मिनेन्ट लिँदाखेरि के गर्ने फर्स्ट को जुन यो एलिमेन्ट छ नि यसलाई इलिमिनेट गर्दिने यसले हामीले यसलाई इलिमिनेट गर्दिने। डिटर्मिनेन्ट लेख्दाखेरि के हुन्छ -60 0 0 बाकी सब सेम हुन्छ, यो दुईटाको सेम हुन्छ। 12 minus 18 6 0 6 minus 18 यसको डिटर्मिनेन्ट एज अ होल। त्यस पछाडी एज अ होल यो यसको पुरैको डिटर्मिनेन्ट, यो पुरै म्याट्रिक्सको डिटर्मिनेन्ट -19 12 0 12 minus 18 6 0 6 minus 18। अब यस पछाडी यो सल्भ गर्दा त धेरै टाइम जान्छ, त्यही भएर हामी क्याल्कुलेटर युज गर्छौं। क्याल्कुलेटरमा डिटर्मिनेन्ट कसरी सल्भ गर्ने, इक्वेसन हामी कसरी सल्भ गर्ने म त्यो हजुरहरुलाई सिकाउँछु। क्याल्कुलेटरमा कसरी सल्भ गर्ने। म क्याल्कुलेटरमा सल्भ गर्नलाई सबैसँग यो क्याल्कुलेटर हुन्छ हो, साइन्टिफिक क्याल्कुलेटर अन गर्ने। त्यस पछाडी हामी मोड लिन्छौं। मोडमा गएपछि हेर्नु यहाँ इक्वेसन भन्ने छ नि 5 इक्वेसनमा लिने। अब हाम्रो इक्वेसन कस्तो फर्ममा छ तीनटा फर्ममा छ नि त, त्यही भएर हामी ट्रिपल फर्म कुन छ a b अनि c भनेपछि हामी 2 सिलेक्ट गर्ने, 2 नम्बर सिलेक्ट गरे। अब हामी भ्यालु एसाइन गर्ने। भ्यालु एसाइन गर्न सुरुमा कति छ -19 एसाइन भयो इक्वल्स टु थियो। त्यसपछि 12 इज इक्वल्स टु थिच्ने। त्यस पछाडी 0 छ 0 अनि कन्स्ट्यान्ट भ्यालु हाल्ने। कन्स्ट्यान्ट भ्यालु हाम्रो कति छ -60 अब सेकेन्डमा कति छ 12 -18 6 त्यस पछाडी 0। त्यसैगरी हामी लास्टको लाइन गर्न सक्छौं 0 6 -18 0। अब प्रेस गरे पछाडी हाम्रो i1 कति आयो 6 आयो। i1 बढाएर कति हुन्छ 6 एम्पियर। त्यसैगरी i2 को इक्वेसन लेख्न पर्यो भने कसरी लेख्ने रे फर्स्टमा सेकेन्ड एलिमेन्ट। अब सेकेन्ड एलिमिनेट गर्दिने यो एलिमेन्टले -19 12 0 यता के हुन्छ -60 0 0 अनि 0 6 -18 डिवाइड बाइ एज अ होल को डिटर्मिनेन्ट। यो तलको चाहिँ सेम हुन्छ, जहिले डिनोमिनेटरको चाहिँ सेम हुन्छ -19 12 0 12 -18 6 0 6 -18। अब सिम्पली इक्वल्स टु एकचोटि अझै प्रेस गरेपछि y भने i2 हाम्रो आयो। i2 हेर्नलाई 9/2 छ, हामीले SD प्रेस गरे भने पोइन्टमा देखाउँछ भनेपछि 4.5 एम्पियर आयो। त्यसैगरी i3 निकाल्ने। i3 को के हुन्छ थर्ड एलिमेन्टलाई रिप्लेस गर्दिने यो एलिमेन्टले डिटर्मिनेन्ट -19 12 बाकी सब सेम हुन्छ है। हजुरहरुले बुझ्नु भयो होला, सजिलो छ, एकदम सजिलो छ। 18 6 -60 0 0 डिवाइड बाइ एज अ होल को डिटर्मिनेन्ट -19 डिनोमिनेटर जहिले पनि सेम हुन्छ -18 6 6 -18। अब हजुरहरुले सल्भ गर्न सक्नुहुन्छ, मैले यहाँ क्याल्कुलेटरले सल्भ गर्न सिकाइरा छु हजुरहरुलाई। z भने i3 भने हाम्रो कति आयो 1.5 एम्पियर।
यसरी हामीले I1 I2 I3 बाई मेस मेथड हामीले निकाल्न सक्छौँ। क्र्याम्स ल हजुरले बुझ्नुभयो होला। सिम्पली हामीले म्याट्रिक्स फर्ममा एरेन्ज गर्छौँ, त्यस पछाडि पर हामीलाई जे चाहिन्छ I1 चाहिएछ भने यो फर्स्ट इलिमेन्टलाई यो यसले रिप्लेस गर्छौँ, त्यस पछाडि डिटरमिनेन्ट भ्यालु लेख्ने, अनि I2 को लागि फेरि सेकेन्डले रिप्लेस हुने यो, त्यस पछाडि थर्डलाई यो थर्ड एलिमेन्ट यो यससँग रिप्लेस हुने भनेपछि बुझ्नुभयो होला। यसरी नै हामीले मेस मेथड लाएर I1 I2 I3 कुनै पनि सर्किटमा बग्ने करेन्ट थ्रु एनी एलिमेन्ट अफ द सर्किट हामीले पत्ता लगाउन सक्छौँ। जस्तो यो रेजिस्टेन्समा पर रेजिस्टेन्समा कति करेन्ट बगिरहेछ हामीले पत्ता लगाउन सक्छौँ। अब 12 मा मानम अब 12 ओममा रेजिस्टेन्स पत्ता लगाउन के अरे करेन्ट कति बगेछ पत्ता लगाउन छ भने के गर्ने, अब के छ 12 I1 माइनस I2 गरिदिने करेन्ट आउँछ। बुझ्नुभयो होला यति। होप आजको भिडियो हजुरहरूलाई एकदम एफिसिएन्ट भयो होला। अब एकचोटि रिभाइज गरिदिउँ। के गर्ने भनेपछि सुरुमा हामीले इन मेस फर्स्ट हामीले 3टा मेस कन्सिडर गर्छौँ। यहाँ 3टा मेस छ नि, कन्सिडर गर्छौँ। पर मेसमा हामीले केबिएल लाएर हामीले एउटा इक्वेसन निकाल्छौँ। इक्वेसन निकालिसके पछाडि हामीले के गर्ने, त्यो इक्वेसन निकाल्दा हामीले के गर्ने, केबिएल लाउने। केबिएल लाउँदाखेरि यदि हायर टु लोअर गइरहेछ भने करेन्ट फ्लो भइरहेछ भने हामीले नेगेटिभ साइन लिन्छौँ, यदि लोअर टु हायर गइरहेछ भने हामीले पोजिटिभ साइन लिन्छौँ। त्यसै गरेर हामीले इक्वेसन निकाल्छौँ। पर इक्वेसन निकालिसके पछाडि हामी क्र्याम्स रुल लाएर हामीले यसरी हामीले I1 I2 I3 हामीले निकाल्न सक्छौँ। होप आजको भिडियो हजुरहरूलाई एकदम इफिसिएन्ट भयो होला। कमेन्ट गर्नुहोस् कस्तो लाग्यो भिडियो, लाइक शेयर सब्सक्राइब गर्नु होला। हजुरहरूको कमेन्टले एकदम धेरै पोजिटिभ फिडब्याकले एकदम इन्स्पायर गर्छ अझै राम्रो भिडियो बनाउनलाई। सो स्टे सेफ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। थ्याङ्क यू सो मच एभ्री वान।